हिमालयन ब्याङ्कद्वारा आयोजित गल्फ प्रतियोगिता 2019 को पुरुषतर्फको उपाधि ताहिर शाहले जितेका छन्। स्टेबल फोर्ड 3x4 ह्यान्डिक्याम फर्मेटको आधारमा खेलाइएको उक्त प्रतियोगितामा कुल 39 स्कोर गर्दै उनी प्रथम स्थान प्राप्त गर्न सफल भएका हुन्। रोयल नेपाल गल्फ कोर्समा सम्पन्न उक्त प्रतियोगितामा पुरुषतर्फकै विधामा कुल 36 अङ्क जोडेका बलराम चौलागाई दोस्रो स्थान प्राप्त गर्न सफल भए। उनी पछि 35 अङ्क जोडेका सरोज थापा तृतीय स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ महिलाको विधामा आक्षिया बानु कुल 39 अङ्क जोड्दै प्रथम भइन्। उनी पछि 31 अङ्क जोडेकी कल्याणी मोक्तान द्वितीय स्थान प्राप्त गर्न सफल भइन्। त्यसै गरी सुपर सिनियरतर्फको विधामा क्याप्टेन मणिलाल थापा कुल 33 अङ्क जोड्दै प्रथम भए। त्यसै गरी सिनियरतर्फको विधामा मेजर कृष्ण कुमार आले कुल 36 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ जुनियरको विधामा स्वप्निल भट्टराई 26 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। उनी पछि 21 अङ्क जोडेका यश रञ्जन जुनियरकै विधामा द्वितीय स्थान प्राप्त गर्न सफल भए। सोही विधामा कुल 19 अङ्क जोडेका आर्ष्या बस्नेत तृतीय स्थान प्राप्त गर्न सफल भए। कुल 87 खेलाडीहरू सहभागी भएको उक्त प्रतियोगितामा मेजर निश्चयजङ रायमाझी 34 अङ्क जोड्दै ग्रस विजेता बन्न सफल भए। त्यसै गरी आङनर्बु शेर्पा मोस्ट बडिजको उपाधि प्राप्त गर्न सफल भए। अर्कोतर्फ समीर आचार्य लङ्गेस्ट ड्राइभको उपाधि प्राप्त गर्न सफल भए। त्यसै गरी क्लोजेस्ट टु द पिनको उपाधि ताहिर शाहको पोल्टामा पर्यो। अर्कोतर्फ अतिथि खेलाडीको विधामा जयन्द्र विक्रम शाह कुल 29 अङ्क जोड्दै प्रथम स्थान प्राप्त गर्न सफल भए। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी खेलाडीहरूलाई पुरस्कृत गरियो।